빵 떴어요 가이 잘해라 हाम्रो साथ ठुलो पार्टी छ हामी ग्रुपै छौँ धेरैजना छौँ मतलब यो हाम्रो आजको लोकेसन चाहिँ यो एकदम दामी छ भ्यूहरू यहाँ समुद्रहरू छ सी साइड म चाहिँ पहिला पनि यो ठाउँमा आइसकेको छु आज फेरि दोस्रोचोटि यही ठाउँमा लोकेसन परिरहेको छ हेलो गाइस यहाँको भ्युजहरू चाहिँ देख्न सक्नुहुन्छ बर दामी छ है भ्यूहरू पहिला पनि म यहाँ आइसकेको छु आज स्टेसन यस्तो भएर छ हामी हाम्रो लेडिज एन्ड जेन्टलम्यानहरू यता हुनुहुन्छ सबैजना आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ रमाइलो छ रमाइलो गाइस गाइस यहाँको भ्यू हेर्ने भए चाहिँ एकदम दामी छ है समुद्र 7 बजीबाट मात्रै स्टार्ट गर भनिरहेछ कि हामी चाहिँ वेटिङ गर्दा गर्दा होइन अघिदेखिको आज टाइम छ टन्नै गाइस हेर्न तर कस्तो दुलो परिरहेको छ मैले चाहिँ सङ्ख खटिगरी ल्याएको थिएँ होइन त्यो भाइलाई पनि चाहियो अरे क्या घर जाँदैछ नि त तर समुद्रको सङ्ख लगेर जानु भन्छ नि भाइ तपाईँलाई थाहा छ शम्भु हामी चाहिँ होइन यहाँनिर सङ्खहरू पाउँदो रहेछ यता आउने यता यतातिर पाउँछ हजुर यहाँतिर पनि छ कि बस्नु बस्नु हुन्छ हेर्न ढुङ्गाहरू पनि कस्तो कस्तो हुन्छ है आज गाइस ठुक्का प्लेट लिएर आउनु पर्दो रहेछ ऊ यहाँनिर आउनु न हो त्यहाँनिर छ क्या हेर्नु न यो कस्तो खालको सङ्ख हो अब हेर्नु न यो अन्त यो फुल जस्तो त मजाले नबनेको होला हौ यो त
ठीक है। हाँ घर में रखना रे। हाँ लाग्दैन रे गाई चिस्तोहरू टुट्दैछ भने राम्रो त यता ढुङ्गा चेरतिर थियो हौ कति धेरै होइन मुनि मुनि गरे त्यो त सँगै सङ्ख छ जता तपाईँ यहाँ त यो सङ्ख त यस्तो रहेछ नि यी यो कालले सानो सानो खालको रहेछ अबे कस्तो दामी कहाँ मेरो हेर्नु यहाँ यसो त हाम्रो बाजेले धामी बस्दाखेरि भुट चलाउनुहुन्थ्यो त्यस्तो अर्को भेटिँदैन मलाई बिजी है ना अभी।